गऱ्यौँ म्याम अलिअलि। धेरै पर्दैन, अलिअलि गर्यौँ भने पनि हामीले पुगिहाल्छ है। सबैजना आदरणीय सर म्याममा नमस्कार। म धर्म कुमारी भण्डारीको तर्फबाट आज हाम्रो विषयको शीर्षक छ कोलम डिभिजन, स्लाइड डिजाइन टेम्प्लेट, सेप हिल एन्ड इफेक्ट। त्यो रहेछ आज हामीसित। अब भनेको हामीले राखिएको टेक्स्टलाई हेर्नुहोस् है, यो जुन छ यसलाई हामी टेक्स्ट होल्डर भन्छौँ। हेर्नुहोस् है, यो पावर पोइन्टमा चाहिँ के छ भने टेक्स्ट होल्डर बिना हामी लेख्न सक्दैनौँ र जबसम्म टेक्स्ट होल्डरमा हाम्रो माउस क्लिक हुँदैन तबसम्म यहाँका टुल्सहरू पनि एक्टिभ हुँदैन र हामी कहीँ लेख्न सक्दैनौँ। हेर्नुहोस् है, यहाँनिर बाहिर म कहीँ यसो माउस क्लिक भएन, म लेख्नै सक्दिनँ। हेर्नुहोस् त, लेख्न हुँदैन, लेख्न दिँदैन। भनेपछि हामीलाई दुईटा कुरा हामीले विचार गर्नुपर्ने रहेछ। पावर पोइन्ट खोलिसकेपछि टेक्स्ट होल्डर चाहिने रहेछ र टेक्स्ट होल्डरमा एकपल्ट माउसलाई क्लिक गरिसकेपछि मात्रै माथिका टुल्सहरू एक्टिभ हुन्छन् अनि लेख्न सकिन्छ। त्यहाँनिर हामीले फर्मेट टेक्स्ट, फर्मेट प्याराग्राफ, अरू टुल्सहरूको प्रयोग गर्न सकिन्छ। अब हेर्नुहोस् है, यो सिम्पल छ। म बिस्तारै भन्ने कोसिस गर्छु। यो मेरो टेक्स्ट हो, मैले डमी टेक्स्ट ल्याएको। यो टेक्स्टलाई चाहिँ म कोलम डिभिजन गर्छु, भनेको यसलाई म डिभाइडेड गर्छु कोलममा। कति कोलममा डिभाइड गर्छु त्यो चाहिँ मेरो आवश्यकता अनुसार मैले डिभाइड गर्छु। अब हेर्नुहोस्, मैले यत्तिकै केही नगरिकन माउस यहाँ राखेँ। मेरो माउस यहाँनिर देख्दै हुनुहुन्छ। माउस यहाँ राखेर म कोलम डिभिजनमा गएँ भने यसले गर्छ कि गर्दैन हेर्नुहोस् है त। होम ट्याबमा हेर्नुहोस् है, त्यो सिस्टम कहाँ छ भन्दा होम ट्याबमै जानु होला। होम ट्याबको यता आउनुहोस् है, होम ट्याबदेखि बिस्तारै आउनुहोस् यतातिर, राइटतिर आउनुहोस्। यो लेफ्ट एलाइनमेन्ट, राइट एलाइनमेन्ट गरे जस्तै धर्का छ यहाँनिर। हेर्नुहोस् त, यहाँनिर एड अर रिमुभ कोलम्स भनिरहेको छ र यहाँनिर गएर ड्रप डाउन एरो छ। हेर्नुहोस् त, त्यसले के भन्छ, 1 कोलम, 2 कोलम, 3 कोलम, अझै मोर कोलम। हेर्नुहोस् त है, अब मोर कोलम यसले कतिसम्म दिन्छ त भन्दा 1 2 3 4 5 6 7 8 9 10 16 पढ्नुहोस् है, 16 वटासम्म दिने रहेछ। कतिवटासम्म डिभाइड गर्न सकिने रहेछ भन्दा 16 वटा कोलमसम्म डिभाइड गर्न सकिने रहेछ। तर हामी त त्यत्रो धेरै त गर्दैनौँ। अब हेर्नुहोस् है, लाइन स्पेसिङ चाहिँ कति राख्ने भन्दा 0 0 छ। मैले अलिकति बढाइदिएँ थोरै। ल 16 गरेर हेरौँ न त कस्तो हुँदो रहेछ। 16सम्म म्याक्सिमम मैले दिने भनेको 16 वटा कोलम दिने रहेछ। कोलम भनेको बुझिसक्नुभयो यहाँले। हेर्नुहोस् त, 16 वटा कोलम, 1 2 3 4 5 6 गर्दै गर्दै 16 वटा कोलमसम्म डिभाइड गर्न सकिने रहेछ म्याक्सिमम। अब म 3 वटा कोलम डिभाइड गर्छु। हेर्नुहोस् है, यहीँ जान्छु 2 3 3 मा गरेँ। हेर्नुहोस् त 3 मा, तर यसको लाइन स्पेसिङ आएन। अब यसैलाई लाइन स्पेसिङ मिलाउने हो भने चाहिँ म केमा जानुपर्ने रहेछ भन्दाखेरि कोलनमा जाने, मोर कोलनमा जानुहोस् अनि 3 माथि लेखेर स्पेसिङमा पनि यहाँ बढाइदिनुहोस्, थोरै 2 राखिदिनु होला अथवा 3 राखिदिनु होला। कोलनको संख्या बढ्यो भनेदेखि स्पेस घटाइदिनु पर्यो, किनभने ठाउँ चाहिन्छ। मैले 3 राखेँ। हेर्नुहोस् है, 3 राखेर 3 कोलन डिभाइडेड भयो। मैले अहिले सिलेक्ट नगरिकन यो बक्समा मात्रै सिलेक्ट गरेँ, टेक्स्ट होल्डर बक्समा मात्रै सिलेक्ट गर्दाखेरि होल सिलेक्ट भएर सबै भयो। हेर्नुहोस् है, अब मैले चाहिँ यो टेक्स्ट होल्डरको पनि थोरैलाई मात्रै गर्नुपर्ने छ भने चाहिँ हेर्नुहोस् है, यतिलाई मात्रै गर्नुपर्ने छ भने यति सिलेक्ट गरेर ल एउटा टेक्स्ट होल्डरमा एउटा मात्रै दिने रहेछ। 3 मोरमा 2 3
2 लाइन स्पेसिङ घटाए ओके ल आवश्यकता अनुसार हामीले यसलाई बढाउन घटाउन सकिने रहेछ अब यहीँनेरि हामी पोख्नुहोस् है अब यतिलाई एउटा कोलनमा यतिलाई चाहिँ हामी अर्कैमा राख्छौँ भनेदेखि चाहिँ हेर्नुहोस् है 2 कोलन र अरूलाई चाहिँ अर्को कोलनमा राख्ने भने हामीले कन्ट्रोल एक्स गरे अब अर्को लन्चर बक्स ल्याउँछु म हेर्नुहोस् है लन्चर बक्स अरे होल्डर बक्स होल्डर यसैलाई अर्को टेक्स्ट होल्डर ल्याउनको लागि हामीले इन्सर्टमा जाँदाखेरि पनि हुन्छ इन्सर्टमा टेक्स्ट बक्स भन्ने छ टेक्स्ट बक्सलाई यसरी ल्याउनु भयो भने र यहाँ क्लिक गर्नुभयो भने टेक्स्ट आयो टेक्स्टलाई घटाउन बढाउन सकिन्छ र यसलाई पनि कोलनमा डिभाइड गर्न सकिन्छ हेर्नुहोस् माथिको एउटा लेखेँ अब तलतिर अर्को टेक्स्ट होल्डरमा गएर चाहिँ म अर्को टेक्स्टलाई चाहिँ धेरैवटा गर्छु भन्न पनि पाइयो हेर्नुहोस् है मोर कोलन सिलेक्ट गरे मोरमा 1 हैन बढाउँछु म 2 3 कति बढाउनु छ यसलाई पनि बढाइदिनु होला अनि स्पेसलाई पनि बढाइदिनु होला र ओके गर्नु होला अब हेर्नुस् त एउटामा मैले कोलन डिभिजन गरिने एउटा मात्रै राखेँ र अर्कोमा डिभिजन गरेर चाहिँ एउटै स्लाइडमा पनि टेक्स्ट होल्डर ल्याएर बनाउन सकिने रहेछ आवश्यकता अनुसार हामीले घटाउन बढाउन सक्ने रहेछौँ दुईटा टेक्स्ट भयो यहाँनिर दुईटा टेक्स्ट होल्डर चाहिन्छ म्याम त एकचोटी टेक्स्ट होल्डर तानेको फेरि देखाइदिनुस् न ल हेर्नुस् है हामीलाई यसले दिएको हुन्छ आवश्यकता पर्यो भने चाहिँ हेर्नुस् है आवश्यकता पर्यो भने चाहिँ हामी कहाँबाट ल्याउने रहेछौँ भन्दाखेरि इन्सर्ट ट्याबमा जानुहोस् इन्सर्ट ट्याबमा गइसकेपछि वर्डमा जस्तै हेर्नुस् है यहाँनिर चाहिँ टेक्स्ट बक्स भन्ने छ यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर प्लस जस्तो आउँछ हेर्नुस् त है मेरो माउसमा अलिकति र यसलाई यसो गरेर ड्र्याग गरिदिनु होला अब लेख्न सकिन्छ गरिदिनु होला है ल्याएर मैले फेरि गएँ ल एकपल्ट होममा पनि छ हेर्नुहोस् है होममै गएर यहाँनिर पनि ल्याउन सकिन्छ टेक्स्ट बक्स छ होइन भनेदेखि इन्सर्टमा जानुहोस् इन्सर्टबाट टेक्स्ट बक्समा जानुहोस् टेक्स्ट बक्समा गइसकेपछि यसरी टेक्स्ट होल्डर आउँछ अनि यहाँनिर लेख्न सकिन्छ लेखेर हाम्रो टेक्स्टलाई आवश्यकता अनुसार हामीले कोलनमा डिभिजन गर्न सकिने रहेछ कोलन डिभिजनको कुरा मैले यति भने है अहिले अब तलतिर गए म स्लाइड डिजाइन टेम्प्लेट हामीले लेखिएको टेक्स्टलाई अथवा यो हाम्रो हेर्नुस् है यो एउटा स्लाइड हो नि हाम्रो यो स्लाइडलाई डिजाइन गर्नु पर्यो भनेदेखि फरक डिजाइन पनि गर्न सकिन्छ डिफल्टको रूपमा यसले होइन डिफल्ट भन्दा अलिकति फरक खालको चाहिँ म सो गर्छु भनेदेखि डिजाइनमा गएर हामी चेन्ज गर्न सकिन्छ हेर्नुहोस् अहिले यस्तो खालको छ नि डिजाइन हेर्नुहोस् त यो नीलो कलरको छ ब्याकग्राउन्ड यो चाहिँ स्लाइड डिजाइन भयो यो मास्तिरको भनेको चाहिँ टेक्स्ट होल्डरको डिजाइन हो अब हामीले यो स्लाइड डिजाइन गर्नु पर्यो भने मैले नयाँमा गए हेर्नुहोस् है नयाँ एउटा स्लाइड खोलेँ यो स्लाइड छ हेर्नुहोस् है यो अहिले डिफल्टको रूपमा मेरो यो रहेछ यसलाई चाहिँ म फरक खालको डिजाइन गर्ने हो भनेदेखि डिजाइनमा जाने हेर्नुहोस् है होम ट्याबमा थियौँ अघि हामी डिजाइन ट्याबमा गयौँ डिजाइन ट्याबमा एकपल्ट क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् है अहिले यो रहेछ होइन अलिकति यहाँको ध्यान आकर्षण गर्न चाहे मैले हेर्नुहोस् है
यो रहेछ एउटा डिजाइन फर्स्टमा जाँदाखेरि यस्तो खालको आयो मैले सेकेन्डमा माउस लगेँ फरक खालको आयो थर्डमा लगेँ हेर्नुस् है यसो गर्दै सार्दै मैले ल्याएँ हेर्नुस् त यो चाहिँ सर्किट रहेछ सर्किट हामीलाई मन पर्यो सर्किट ब्याकग्राउन्डको नाम सर्किट रहेछ अब फेरि अझै यता आउनुहोस् अझै अर्गानिक युज्ड भन्ने रहेछ यसरी आउँदै जानुहोस् स्लाइडहरू फरक हामीले भेटाउन सकिन्छ अब यति मात्रै छैन हेर्नुहोस् है यहाँ देखिएका चाहिँ कति छन् भन्दा 1 2 3 4 5 6 7 8 9 वटा रहेछन् 10 वटा अब यहाँ भन्दामा अझै धेरै हेर्ने भने हेर्नुहोस् है अझै धेरै हेर्नु भने यहाँ तल जानुहोस् त कति छन् 1 2 3 4 32 वटा छन् भने अब हेर्नुहोस् है यी मध्ये हामीले आवश्यकता अनुसार स्लाइडलाई डिजाइन गर्न सकिने रहेछ यसरी कुनमा लानुहुन्छ त्यसरी माउसलाई टक्क राखिदिनुहोस् अनि डिजाइन गर्न सकिन्छ चाहिँ मैले कर्सर लादैछु कर्सर लाँदाखेरि फरक डिजाइनहरु ब्याकग्राउन्डमा देखिरहेको छ यसरी अब मैले हेर्नुस् है कुनै एउटा स्लाइडमा यसरी डिजाइन यो गरे मानिलिनु यो मलाई सर्किट चाहियो सर्किटमा मैले यसरी माउसलाई क्लिक गरेर छोड्दिएपछि सबै त्यही आयो हेर्नुस् है सबै डिजाइन त्यही आयो ल हेर्नुस् सर्किटमा लगिसकेपछि मैले त एउटालाई मात्रै चेन्ज गर्नुपर्ने थियो यहाँ त अरु डिजाइन पनि आयो भने कुनै एउटा मात्रै डिजाइन राख्नको लागि चाहिँ एउटामा एउटा डिजाइन अर्कोमा अर्को डिजाइन गर्ने हो भनेदेखि चाहिँ हाम्रो त्यसको पनि उपाय छ कुन चाहिएको त्यसमा जानुस् मलाई यो चाहिएको हेर्नुस् है यो स्लाइड यो कोलम डिभिजन गरेको स्लाइड चाहिँ मलाई यस्तो खालको चाहिएको हो भनेदेखि यही नेरी माउस लानुस् हेर्नुस् है एउटा मात्रै स्लाइडलाई चाहिँ फरक डिजाइन गर्ने हो नि यही नेरी माउस लानुस् माउस लगेर त्यहाँ क्लिक नगरिकन राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गर्नु होला एप्लाई टु सिलेक्टेड स्लाइड हेर्नुस् है मैले त्यही नेरी लगेर जुन हामीले स्लाइडको डिजाइन मन पर्थ्यो त्यही नेरी गए र एप्लाई टु सिलेक्टेड स्लाइड गरेर क्लिक गरे हेर्नुस् त अब यसमा मात्रै आयो यसरी पनि हामीले स्लाइड डिभिजन गर्न सकिन्छ स्लाइडलाई चाहिँ फरक स्टाइलमा राख्न सकिन्छ फेरि यहाँ बस्नुहोस् यो स्लाइडलाई चाहिँ यो नयाँ स्लाइडलाई चाहिँ म अर्को स्लाइडमा राख्छु भनेदेखि हेर्नुस् है यो स्लाइड मलाई मन पर्यो भनेदेखि अब म के गर्छु ल हेर्नुस् है यही नेरी बस्नुहोस् राइट क्लिक गर्नुहोस् र एप्लाई टु सिलेक्टेड स्लाइड हेर्नुस् है एप्लाई टु सिलेक्टेड स्लाइड अब यसमा मात्रै आएनस् त यसमा माथि आएन यहाँ मात्रै आयो तल पनि आएन जुन हामीले सिलेक्ट गरेका थियौं त्यसमा मात्रै एप्लाई हुने रहेछ एप्लाई टु सिलेक्टेड स्लाइड ल मैले स्क्रिन शेयरलाई अफ गरेँ त अब हजुरले गर्नुस् त दुईटा कुरा हमरा सरले स्लाइड के अरे पावर पोइन्ट खोल्नुस् त सर ल त्यो डमी टेक्स्ट ल्याउँ होला त सर यो म्याक्सिमाइज गर्नुहोस् त सर यहाँ माथिको सर अनम्युट हुनु न नभए सर अनम्युट हुनुहोस् त ल डमी टेक्स्ट ल्याउनुहोस् त सर इक्वल टु माथि यहाँ कर्सर राखेर इक्वल लेख्नुहोस् त मास्तिर टेक्स्ट होल्डरमा बस्नुहोस् त हो त्यहाँनेरि हो त्यो क्लिक गर्नुहोस् माउसलाई
माउसलाई क्लिक गर्नु होला त सर। नवरा सर हजुरको केही सुनिएन त। स्वस्तिका म्याम स्वस्तिका म्याम डिजाइन गर्न चाहनुहुन्छ भने यहाँ माथि जानुहोस् त डिजाइन भन्ने अप्सनमा जानु होला त म्याम। हजुर सर म्यामहरु पनि जाँदै गर्नु होला है। डिजाइनमा गएर कुनै एउटा डिजाइन हेर्नुस् त। यो राखिदिए ल हस्। ल त्यहाँ क्लिक गर्नु होला एउटा डिजाइनमा। ल क्लिक भयो म्याम। अब हजुरको डिजाइन पनि हेर्नुस् त अहिले यहाँनिर ब्याकग्राउन्ड यस्तो खालको आयो। अघि अर्कै थियो। नेक्स्ट स्लाइडमा जानुहोस् त म्याम अर्को स्लाइडमा। अर्कोमा पनि त्यही छ। हजुर हजुर एउटै भयो हैन। हामी एकैचोटि कुनै पनि स्लाइड एकै खालको गर्नुपर्ने छ भनेदेखि चाहिँ एउटै स्लाइडमा गएर क्लिक गर्छौं अनि डिजाइन चेन्ज हुने रहेछ। हजुर म्याम फरक फरक डिजाइन गर्नु पर्यो भने चाहिँ सुन्नु हुँदैछ होला। फरक फरक डिजाइन गर्नु पर्यो भने जस्तै 2 नम्बर स्लाइडमा बस्नुस् त म्याम। 2 नम्बर स्लाइडमा बसेर 2 चाहिँ फरक खालको राख्नु। कुनै एउटा स्लाइड डिजाइनमा गएर राइट क्लिक गर्नुस् त म्याम। यता माथि गएर कुनै एउटामा गएर यहाँ माथि गएर एउटामा गएर राइट क्लिक गर्नु होला। राइट क्लिक हजुर राइट क्लिक ल यसलाई म यहाँ गएर राइट क्लिक ठीक छ एप्लाई टु सिलेक्टेड स्लाइड। एप्लाई टु स्लाइडमा क्लिक गर्नु होला त। ल हेर्नु त अहिले तपाईको 2 स्लाइड चाहिँ फरक आयो हेर्नुस् त। हजुर हजुर आयो। अब 1 मा जाउँ त म्याम। 1 मा देखिराख्नु भएको छ। 1 फरक छ। 2 मा जानुहोस् त। 2 स्लाइड फरक छ। 3 मा जानुहोस् त। 3 पनि फरक छ। भनेपछि इन्डिभिजुअल स्लाइड फरक फरक डिजाइन गर्नु पर्यो भने चाहिँ जुन स्लाइड हामीलाई इच्छा लागेको छ त्यो स्लाइडमा गएर राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गर्यो भनेदेखि फरक खालको स्लाइड छुट्टै प्रकारको स्लाइडलाई सिलेक्ट गरेर राख्न सकिने रहेछ। थ्यांक यू म्याम। अब यसमा अरु समस्या छैन जस्तो लाग्यो मलाई। म अगाडि जाउँ सर म्याम। हुन्छ म्याम अगाडि जाउँ अब। ल फरक फरक स्लाइड हेर्नुस् है। यो के अरे डमाक्स भन्ने छ। यिनीहरू धेरै खालका स्लाइडहरू छन्। यिनीहरू फरक फरक डिजाइन गर्न सकिन्छ। यो यिनीहरू स्लाइडकै डिजाइनहरू हेर्नु यहाँनिर छ त्यो हेर्नुस् त सर्किट भन्ने अरु धेरै स्लाइडहरू। अब 7 मा फरक छ। 9 मा के अरे 19 मा फरक अलिकति फरक खालका डिजाइन छन्। यसरी हजुरलाई आवश्यक परेका अनुसार स्लाइड डिजाइन गर्न सकिन्छ। अब म सेप फिल एन्ड इफेक्ट तिर गए। सेप फिल एन्ड इफेक्टमा जानको लागि हामीले पहिलो चाहिँ सेप चाहिन्छ। त्यसको लागि हामीले इन्सर्ट ट्याबबाट सेप ल्याउने गरेका छौं। यहाँ पनि इन्सर्ट ट्याबमा गएर सेप ल्याउँछौं। हेर्नुस् है। यहाँ हेर्नुस् त केमा जान्छौं पहिले हामी इन्सर्ट ट्याब सेप अनि त्यो सेपमा क्लिक गरिसकेपछि इन्सर्ट ट्याबबाट सेप ल्याएपछि यहाँनेरि क्लिक गरेपछि अनि फर्मेट भन्ने एक्टिभ हुन्छ। हेर्नुस् है। यहाँनेरि क्लिक गरेपछि फर्मेट भन्ने एक्टिभ हुन्छ। अनि फर्मेटमा गइसकेपछि एडिट सेप गर्छौं। एडिट सेपमा चाहिँ के गर्छौं भन्दाखेरि सेपलाई चेन्ज गर्छौं, एडिट पोइन्ट गर्छौं, सेप स्टाइल गर्छौं, सेपमा फिल गर्छौं, सेपमा आउटलाइन गर्छौं अनि सेपमा इफेक्ट लगाउँछौं। अहिले यति काम गर्छौं हामीले। हेर्नुस् है। अब मैले सबैभन्दा पहिले के गर्ने भए भन्दा इन्सर्टमा गएर सेप ल्याए। हेर्नुस् है। इन्सर्ट ट्याब सेप
कुनै एउटा मैले सेप ल्याएँ हेर्नुहोस् है, सेप। अब सेप चाहिँ ड्रइङ गरेँ मैले, यो सेप ल्याएँ मैले। सेपमा गएर ड्रइङ गरिसकेपछि हेर्नुहोस् है, यो सेपमा अहिले एक्टिभ छ हामीसँग हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 वटा यो डट भन्ने एक्टिभ भएको छ भनेको यो सेप अहिले एक्टिभ भएको छ। अब यहाँनेरि फरक कलरको आएको छ, यो कलर हेर्नुहोस् त यहाँनेरि, त्यहाँ माउस लगाएपछि हाम्रो माउस पनि फरक भयो हेर्नुहोस् है, यहाँ लगाएपछि यसलाई अलिकति तान दिने हो भने चाहिँ यसलाई मोडिफाई गर्न सकिन्छ। हेर्नुहोस् त यो सेपको डिजाइनलाई चेन्ज गर्न सकिन्छ। यहाँनेरि गएर यसै तान्ने घटाउने गर्यो भनेदेखि सेपलाई हामी चेन्ज गर्न सकिने रहेछ। यो एरोमा आयो भने सबैमा नआउन सक्छ, केही सेपमा यस्तो खालको एउटा छुट्टै सक्छ, त्यसलाई चाहिँ यसरी घटाउन बढाउन सकिन्छ। अब हेर्नुहोस् है, सेप ल्यायौँ। अब सेपमा ल्याइसकेपछि अब यसमा म अर्कै कलर फिल गर्छु भन्न मलाई मन लाग्यो भनेदेखि यो सेपमा क्लिक गर्नुहोस् र फर्मेटमा जानुहोस्। फर्मेट एक्टिभ भइरहेछ। अब हेर्नुहोस् त यहाँनेरि सेप फिल भन्ने अप्सन छ, यहाँनेरि सेप फिल भन्ने अप्सन छ र क्लिक गर्नुहोस् र यहाँ भएका विभिन्न अरू कलरहरू सेभ गर्न सकिन्छ। अझै कलर अरू धेरै कलर ल्याउने हो भने 4 कलरमा गएर ल्याउन सकिने रहेछ। स्ट्यान्डर्ड कलरमा जाने भने अझै धेरै कलरहरू छन्, यहाँनेरि भएका कलरहरू हामी ल्याउन सक्छौँ। सेपमा यसरी कलरिङ मैले फिल गरेँ हेर्नुहोस् है। अब होइन, यहीँ भएको कलरहरू पनि छ हेर्नुहोस् है, यहीँनेरि भएको कलर पनि ल्याउन सकिन्छ। फर्मेटदेखि तल यतापट्टि बाकसमा सेपमा रेक्टेङ्गल सेपमा देखिँदैछ, यसलाई क्लिक गर्नु भने अझै धेरै सेप छन् यहाँनिर। हेर्नुहोस् त तल माथि लानुहोस् त, यहाँ कति धेरै सेप छ नि, यहाँबाट पनि सेप फिल गर्न सकिन्छ। धर्म म्याम। हजुर हजुर, नमस्कार म्याडम। नमस्कार म्याम, त्यो होस्ट म भए ठाउँमा आइपुगेछ कि अब त्यो कसरी दिने हो भनेर, त्यो कसरी आयो पनि थाहा छैन मलाई। यो सेप म्याम होइन होइन, यता के छ म्याम, मिटिङको होस्ट चाहिँ मसम्म आइपुगेछ कि। ए होस्ट चाहिँ म्याम हजुर, त्यो स्वस्तिका म्याम उसमा जानुहोस् म्याम, सन्जु म्याम रहेछ कि होस्ट भएको। पार्टिसिपेन्टमा जानु त म्याम, तल पार्टिसिपेन्टमा। पार्टिसिपेन्ट हजुर, पार्टिसिपेन्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि नामहरू आयो नि धेरै। हजुर। अब त्यो स्वस्तिका मेमकोमा गइसकेपछि चाहिँ त्यहाँनेरि मोर भन्ने अप्सन आउँछ, अनि त्यहाँ क्लिक गर्नु। स्वस्तिका म्याडम भएकोमा जानु पर्यो म। स्वस्तिका मेमको नाम भएको माथि तपाईँको माउस लानुहोस् त, त्यहाँ गएपछि अनि मोरमा क्लिक गर्नु होला, अनि मेक होस्ट गर्नु। स्वस्तिका म्याडमको के हुनु न, मेरो नाममा आएर देख्नुभयो भने मलाई दिनुभयो भने पनि हुन्छ। मलाई दिइराख्नु नि त मेमलाई गाह्रो भयो भने। स्वस्तिका मेम ध्रुव देवी राई छ। धर्म कुमारी देख्नुभयो मेम? मोरमा जाऊ म्याम? धर्म कुमारी भन्नेमा गएर गर्नुहोस् त। मोरमा, त्यसपछि मेक होस्ट। हजुर हजुर, ल आयो म्याडम। ल आयो, के मेम होस्ट नै हुँदा पनि त्यस्तो केही फरक पर्दैन, आतिनु पर्दैन। ल हेर्नुहोस् है, अब हामीले सेप फिल फरक फरक गर्नुपर्छ। कति बेला आएछ थाहा नै छैन। त्यो होस्टको चाहिँ लाइन गयो भनेदेखि अरूतिर जान्छ डिस्कनेक्ट हुँदाखेरि। ल हेर्नुहोस् है त, अब यो सेपमा फिल गर्दैछु हेर्नुहोस् है। एउटा तरिका सेप फिलमा गएर फर्मेटमा गएपछि सेप फिल भन्ने अप्सन यहाँ आउने रहेछ, यहाँबाट हामीले फरक फरकलाई फिल गर्न सकिने रहेछ। अनि अर्को चाहिँ उसले आफ्नै राखेको छ, यहाँनेरि त्यो कलरहरू राखेर फिल गर्न सकिन्छ।
यसरी भने अब अर्को तरिका हेर्नुस् है अर्को तरिका भनेको चाहिँ अब यही सेभ फिल्डमा गएर पिक्चरलाई पनि ल्याउन सकिन्छ सेभ पिक्चरमा जानुहोस् पिक्चरमा गएपछि फ्रम अ फाइल भन्नेमा म गएँ यो चाहिँ फाइलबाट ल्याउने हो मेरो पिक्चर कहाँ छ त्यो मलाई थाहा हुनुपर्छ पिक्चरमा गइसकेपछि पिक्चर भएको ठाउँमा जाँदैछु ल लोगो भन्नेमा केही पिक्चरहरू होला ल मैले नमस्कार भन्नेलाई यहाँ हेर्नुहोस् है ल यसरी फिल गर्न पनि सकिन्छ हाम्रो सिस्टममा भएका अथवा अफिस 716 हुनुहुन्छ भने अनलाइनबाट पनि पिक्चर फिल गर्न सकिन्छ काहीँ समस्या छ भने च्याट बक्समा मेसेज गर्नु होला सर मेमहरु यहाँसम्म आउँदाखेरि पिक्चरलाई मैले फिल गरेँ अब यो पिक्चरलाई मैले आउटलाइन दिन चाहे यस्तो आउटलाइन भनेको बाहिरको घेरा चाहिँ फरक दिन चाहे भनेदेखि यहाँनेरि क्लिक गर्नु होला यो एक्टिभ भइरहेको छ अब मास्तिर सेभ फिल देखि मुनतिर सेभ आउटलाइन भन्ने छ हेर्नुस् है सेभ फिल देखि सेभ आउटलाइन भन्ने छ यहाँनेरि बसेर क्लिक गर्नु होला र कुन कलर दिनुहुन्छ हेर्नुस् है मैले अहिले रेड अहिले सानो देखिएन हेर्नुस् त रेड कलर सानो कलर घेरा आयो देखियो ब्याकग्राउन्डमा नोइज ननिकाल्दिनु होला कृपया अब हेर्नुस् है अब यसको म यो आउटलाइनलाई अलिकति बढाउन चाहे भनेदेखि आउटलाइनमै क्लिक गर्नु होला र वेटमा जानु होला वेटमा गइसकेपछि कत्रो ठुलो हुन्छ हेर्नुस् यो धरका अनुसारको पर्छ कत्रो यहाँ ठुलो छ चाहिँ अझै मोर लाइन भने अझै मोर लाइनमा पनि क्लिक गर्न सकिन्छ यतापट्टि गएर अहिले मोर लाइनमा नजानु होला यति गरेर यहाँसम्म हामी जान सकिन्छ हेर्नुस् है आउटलाइनमा यसरी राख्न सकिन्छ अब यो सेप हेर्नुस् है मैले एउटा सेप ल्याएँ र त्यहाँनेरि नमस्कार भन्ने फिल गरेँ अनि आउटलाइन पनि गरेँ अब यो सेप चाहिँ म चेन्ज गर्न चाहे भनेदेखि हेर्नुस् है मलाई यस्तो खालको सेप मन परेन भने सेपलाई म चेन्ज गर्न पनि सक्छु यहाँ क्लिक गरेर अब यहाँ क्लिक गरेर अब फर्मेटमै छ हेर्नुस् है मास्तिर ड्रोइङ टुल्स र पिक्चर टुल्सहरु यहाँनेरि गएर फर्मेटमा गएर हेर्नुस् त यतापट्टि जानुस् त लेफ्टतिर गएपछि एडिट सेप भन्ने अप्सन आउँछ ट्याबको लेफ्टतिर एडिट सेप भनेर आयो एडिट सेप क्लिक गर्नु होला र अब हेर्नु चेन्ज सेपमा जानु होला चेन्ज एडिट सेप चेन्ज सेप अब चेन्ज सेपमा अब कुन खालको सेप चेन्ज गर्न चाहनुहुन्छ यहीबाट सेप चेन्ज गर्नुपर्छ सकिन्छ हेर्नुस् यस्तो खालको गोलो अरु कुनै अथवा यहाँ भएका हेर्नुस् त अहिले मैले पाना राखिदिए हेर्नुस् है ल हेर्नुस् त अहिले यस्तो खालको सेप र मैले यो पिक्चर फिल गरेपछि मैले यहाँ टेक्स्ट पनि लेखि गएँ अब अर्को खालको सेपमा पनि हेर्न मन लाग्यो भनेपछि मैले यसलाई अर्को ठाउँ कपी गरेर पेस्ट गरेर अनि फेरि एडिट गर्नु परेन यही नै गरेर सेप चेन्ज गर्न सकिने रहेछ त्यसको लागि फर्मेट ट्याब अनि चेन्ज सेपमा गएपछि हेर्नुस् त यहाँ तल अरु धेरैवटा सेपहरु छन् जुन हामी चेन्ज गर्न सकिन्छ हेर्नुस् अब यस्तो खालको सेप ल्याएँ मैले यसरी सेपलाई चेन्ज गर्न पनि सकिने रहेछ अब हेर्नुस् है यसैलाई रिनेम पनि गर्न सकिन्छ यहाँ भित्र टेक्स्ट लेख्न पनि सकिन्छ मैले यही बसेँ राइट क्लिक गरेँ हेर्नुस् बसेँ
राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर एडिट टेक्स्ट भन्ने अप्सन आउँछ एडिट टेक्स्टमा गइसकेपछि यहाँ क्लिक गर्नुहोस् अब यहाँ कर्सर आइरहेछ हेर्नुस् त कर्सर अब यहाँ मैले नमस्कार लेख्न सक्छु नमस्कार लेख्न सक्छु यसरी यसलाई पनि हामी बढाउन घटाउन त सिकेकै छौं बढाउन घटाउन अथवा कलर गर्नलाई हामीलाई समस्या छैन नमस्कार भनेर यहाँनेरि मैले लेखेँ त्यसको लागि अब नमस्कार भनेको टेक्स्ट हो हामी चाहिँ यहाँनेरि चाहिँ सेपमा गयो पिक्चरमा यो सेप चाहिँ पिक्चर हो नमस्कार चाहिँ टेक्स्ट हो नमस्कारको कलरलाई फरक चाहने भनेदेखि हामी कहाँ जान्छौँ टेक्स्ट फिल्डमा जान्छौँ हेर्नुस् त अब चाहिँ सेप फिल्डमा हैन टेक्स्ट फिल्डमा जान्छौँ र टेक्स्टलाई हेर्छौँ यसरी हामीले सेप ल्याएर सेपमा चेन्ज गरेर तल सार्नु पर्यो भनेदेखि सेपमा अहिले मैले सेप ल्याएँ आउटलाइन गरेँ सेप फिल गरेँ र टेक्स्ट पनि एडिट गरेँ ल यति गरौँ है त हामी कुनै एउटा सेप लिनु होला ल अब सेप आएपछि माथि हेर्नुस् त सर हजुर हजुर अब आयो फर्मेट हजुर आयो मिस आयो ल अब यसलाई चलाउनुहोस् त हजुरले के गर्नुहुन्छ अरु त खै मिस मैले तपाईले गर्दै गर्दा यहाँ पनि ट्राई गर्दै थिए कि मिस अनि अनि यो चाहिँ फर्मेटै सेप यसलाई फिल गर्नुहोस् त सर ल मिस बिना सर यसलाई फरक फिल गर्नु कलर फिल गर्नुहोस् त हो त्यहाँबाट ओके यो नि सर फर्मेट ट्याब चाहिँ नि सेपहरु ल्याएपछि अथवा टेक्स्ट ल्याएपछि मात्रै आउँछ खालीमा आउँदैन सर हजुरको अहिले खाली थियो नि त नो फिल गर्न सके ल पिक्चर पनि फिल गर्दिनु होला सर त्यही जानुहोस् फिल्डमा चाहिँ सेप फिल्डमा जानुहोस् पिक्चर ल अनलाइनबाट ल्याउनुहोस् त सर बिङ इमेज गर्नुहोस् न रोज ल ल अब आउटलाइन पनि जानु होला सर हजुर आउटलाइन सेप आउटलाइन कि तल छ नि हजुर हजुर हो त्यहाँनेरि आउटलाइनले यो हराउँछ नि नो आउटलाइन अब आउटलाइन राखिदिनु होला नि त एकपल्ट नो आउटलाइन पनि गर्न सकिन्छ नो आउटलाइन आउटलाइन नै राखिदिनु न सर एउटा कुनै कलरमा अब अहिले फर्मेट आएन ओके आउटलाइन कुनै कलर चेक गर्नु होला त सर वेट अलिकति बढी ड्यास पनि राख्न सकिन्छ वेट पनि राख्न सकिन्छ ल यसको कलर गर्नु त हुन्छ मिस म ट्राई गर्छु ल सकिन्छ हैन सर ल ल ल कुमार सर रमाइलो भएछ हजुरले सेप फिल्डमा क्लिक गर्नुपर्छ नि त सेप फिल्डमा ल्याउनलाई चाहिँ सेप फिल्ड भित्रै बसेर ल्याउनुपर्छ त सेप फिल्ड यो सेपलाई तल झार्नुहोस् सर ड्र्याग गरेर तल तान्नुहोस् त यसलाई तल तान्नुहोस् त एउटा छुट्टै स्लाइड ल्याउनुहोस् न सर हजुर एउटा छुट्टै स्लाइड ल्याउनुहोस् न छुट्टै स्लाइड हस् सरको यो स्लाइड भन्दा बाहिर लेखिएको चाहिँ स्लाइड सो सर यो अहिले स्लाइड सो गर्नुहोस् त हजुरको अघिकै स्लाइडलाई यसलाई यो चाहिँ मैले त्यतिकै लगाइरहेको थिएँ कि यो सेपमा लगाइकन
यसरी मैले लगाएँ अनि हजुर यसलाई स्लाइड सो गर्नु त सर अघिको स्लाइडलाई दोस्रो स्लाइड सो गर्नुहोस् त दोस्रो स्लाइडलाई स्लाइड सो यहाँ तल गर दोस्रो स्लाइडलाई यहाँनिरबाट स्लाइड सो गर्नु त सर यहाँबाट यहाँ तल गर दोस्रोमा आउनुहोस् त सर दोस्रोमा ओके यो हेर्नुहोस् त स्लाइड भन्दा बाहिर लेख्नु भयो सरलाई देख्न अप्ठ्यारो हुन्छ भन्न खोजेको मैले त्यही हो यो स्लाइड यति यहाँ भन्दा बाहिर गयो कि सरको यतातिर गयो यहाँ भन्दा बाहिर गएको चाहिँ स्लाइड सोमा देख्न गाह्रो हुन्छ बाहिर भनेपछि यही भित्र मात्रै लेख्नु पर्यो त्यही भित्र मात्रै लेख्छौँ सर हामी सरले अब एउटा छुट्टै स्लाइड लिनु होला त सर हस् यसलाई म न्यूमा गएर अर्को स्लाइड लिनु पर्यो हैन न्यूमा गएर लिँदा पनि हुन्छ ल ओके ल अब यहाँ गएर इन्सर्टमा जानु होला सर इन्सर्टमा गए त्यसपछि टेक्स्टमा सेपमा हजुर हजुर सेपमा क्लिक गर्नु होला एउटा सेप कुनै ल्याउनु होला त्यहाँ ड्रइङ गर्नु होला सेपलाई ल्याएर यही भित्र गर्नु पर्यो नि म्याम भित्र बाहिर जता गर्दा पनि हुन्छ बक्स हटाइदिँदा पनि हुन्छ त्यो हामीले सेपहरू ल्याउनु पर्ने हुँदा चाहिँ यो बक्स त्यो बक्सहरू चाहिँ हटाइदिँदा हुन्छ बक्स नभएकै पनि हामी खाली पनि त्यहाँ पाउन सक्छौँ बक्स नभएकै खाली ल्याउँदा पनि हुन्छ यो खाली ल्याउँदा चाहिँ सजिलो हुन्छ क्या खाली ल्याउँदा चाहिँ सजिलो हुन्छ सर हामी सेपहरू ल्याउँछौँ भने चाहिँ खाली नै ल्याउँदा राम्रो होममा न्यूमा हो त्यो खाली छ नि हो त्यहाँनिर मेरो ड्रइङ म क्लियर गरिदिन्छु सर ल हो यही बस्नु सर यही बसेर राइट क्लिक गर्नु त सर अहिले अघि मैले फर्मेटबाट चाहिँ सिकाएको थिएँ नि फर्मेटमा जानुहोस् त सर फर्मेटमा माथि फर्मेटमा सर फर्मेटमा जानु त यहाँनिर हजुर फर्मेट हजुर अब चाहिँ राइट क्लिक गर्नु पर्यो हजुर फर्मेटमा गएर होइन सर फर्मेटमा जानुहोस् राइट क्लिक नगर्नु ल अहिले हजुर यसमा क्लिक गर्नु यसमा क्लिक गर्नु अब फर्मेटमा के अरे सेभ फिल्डमा जानु त सर सेभ फिल्डमा यहाँ सेभ फिल्ड हजुर यहाँ कलर होइन यी पिक्चरमा जानु सर कलर होइन अहिले सरले पिक्चर ल्याउनु भन्नु भएको हो नि त पिक्चरको कुरा हजुर पिक्चरको यहाँ पिक्चरमा जानु त सर इन्सर्टमा होइन होइन सर फर्मेटमा सेभ फिल्ड पिक्चरमा हैन म्याम पिक्चरमा जाने अब पिक्चर कुन ल्याउँछ सिलेक्ट गर्नुहोस् त मैले इन्सर्ट गर्ने हजुर ल अब त्यसलाई यसरी घुमाइदिनु हो त्यो माथि छ नि आयो हो त्यसलाई घुमाइदिनु त सर अब त्यसलाई मिलाउनुहोस् तान्ने मिलाउनुहोस् आउटलाइन पनि दिनुहोस् आउटलाइन दिनुहोस् त सर आउटलाइन ल वेट बढाएर कलर दिँदा पनि हुन्छ अलिक तल्लो जानु अब कलर दिनुहोस् त सर यसलाई सेपमै गर सेपकै कलर भनेको नभए त त्यहाँ पिक्चर हटिहाल्छ नि फिल्डमा जानुभयो भने त यहाँ म्याम हजुर त्यही गएर वेटमा गएर चाहिँ वेट त्यसको चाहिँ आउटलाइनको वेट बढ्ने हो त्यहाँ गएर कलर दिनु रेड येलो कुनै कलर सिलेक्ट गरेर ओके गर्नु सर पहिले एकैचोटि दुईटा हुँदैन कलर र वेट एकैचोटि बढ्दैन एकपल्ट कलर ल ओके गर्नु होला अब
फेरि अब चाहिँ गएर फिल आउटलाइन सेपमा गएर वेटमा गएर तलतिर अब बढाइदिनुहोस् त। अब त्यो भन्दा अलिक तल ठुलो ल्याउन मन लाग्यो त्यो भन्दा अलिक तल जानुहुन्छ। यदि सेप छ त्यत्रै पिक्चर ल्याउन सकिन्छ। अब हजुरलाई अर्को पनि मैले अनुरोध गरेँ ल सर। हजुर म्याम। यहाँनेरि फर्मेटमा गएपछि यतापट्टि एडिट सेपमा जानुहोस् त सर। एडिट सेपमा अझै राइट आउनुहोस्, राइट हो त्यहाँ क्लिक गर्नुहोस् त एरोमा। चेन्ज सेप भने चेन्ज सेप, कन्भर्ट टु चेन्ज सेप मास्तिर हजुर अब कुनै सेपमा चेन्ज गर्नुहोस् थाहा हुने गरेको। ल यसरी सेप पनि चेन्ज गर्न सकिने रहेछ। अहिले हामीले गरे जति सरले गर्नुभएछ, सरलाई धन्यवाद। हामीले सेप फिल सेपलाई एडिट गर्यौं र सेपमा टेक्स्ट ल्याएर पनि राख्यौं है। अब फेरि हामी एड टेक्स्ट गरिसकेपछि सेपलाई एडिट पनि गर्छौं। ल अब फेरि जानुहोस् है, इन्सर्ट ट्याबमै गएँ मैले अर्को सेप ल्याउनलाई। इन्सर्ट ट्याब गएँ। अब म फेरि सेपमै गएर चाहिँ अर्को फरक टेक्स्ट, यसमा त हामीले फरक फरक राख्न सकिने नै रहेछ। फरक फरक सेपमा एकपल्ट फिल गरेपछि फरक फरक राख्न सकिने रहेछ। त्यसै गरी अब हेर्नुहोस् है, सेपमा गएर म फरक अर्कै सेप ल्याउँछु, छुट्टै सेप ल्याएँ। ल यो सेप ल्याएँ मैले, यसलाई यसरी ड्रइङ गरेँ। हेर्नुहोस् है, ट्रेङ्गल ल्याएँ मैले। अहिले ट्रेङ्गल ल्याइसकेपछि यो सेप भन्ने चाहिँ अलिक अपडेटेड भर्सनमा मात्रै छ होला। यहाँ गइसकेपछि हेर्नुहोस् है, अब यसैलाई राइट क्लिक गर्नु होला। यहाँनेरि बसेर राइट क्लिक गरिसकेपछि एडिट पोइन्ट भन्ने आउँछ। हेर्नुहोस् त, एडिट पोइन्ट भन्ने आउँछ। राइट क्लिक गरेर एडिट पोइन्टमा गइसकेपछि हेर्नुहोस् है, पोइन्ट आयो। यही लेखेको पोइन्टलाई हामीले एडिट गर्ने हो भनेदेखि यही पोइन्टलाई यसरी घटाउन बढाउन सकिने रहेछ। होइन भने अरू पोइन्ट एक पोइन्ट पनि गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँनिर एउटा पोइन्ट थपेँ मैले, यहाँबाट मात्रै यसरी सारेँ मैले। हेर्नुहोस् है, यस्तो खालको बनाउन सकिन्छ। कुनै सेपलाई यसरी। ल अब यहाँबाट पनि म तान्न सक्छु एउटा पोइन्टबाट। यसरी सेपलाई फरक बनाएर हामीले सार्न सकिन्छ। यसरी यो त्यो पोइन्टमा बसेर घुमाइसकेपछि सेपलाई हामीले आवश्यकता अनुसार चेन्ज गर्न सकिन्छ। ल हेर्नु त, यसरी फेरि म गएँ ल एकपल्ट। हेर्नुहोस् है, कहाँ जाने रहेछौँ हामी? सेपमा जाने। सेपमा गएर राइट क्लिक गर्छौँ। राइट क्लिक गरेर एडिट पोइन्टमा गयौँ। हेर्नुहोस् त, एडिट पोइन्टमा गएपछि फेरि पोइन्टमै बसेर राइट क्लिक गरेर अब हेर्नु त एड पोइन्ट गर्न सकिन्छ। हेर्नुहोस् है, एड पोइन्टलाई एड गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ कहाँ बस्नुहुन्छ एड पोइन्ट गर्न सकिन्छ। राइट क्लिक गर्नु होला अनि एड पोइन्ट गरेर त्यो थपिएको यसरी सार्नु होला। कहाँबाट सार्नुहुन्छ, कति सार्न मन छ? हेर्नुहोस् त, अहिले यहाँ पोइन्ट छ, यो पोइन्ट यहाँदेखि यहाँसम्मको मात्रै चेन्ज हुन्छ, यहाँदेखि उता आउँदैन। अब मैले यहाँ बसेँ भने हेर्नुहोस् है, यहाँ बसेर चाहिँ यसरी तान्यो भने यो दुईटा पोइन्ट बिचको हेर्नुहोस् त, यो र यो पोइन्ट बिच मात्रै सर्छ, यसरी मुभ हुन्छ।
यसरी फरक फरक सेप ल्याएर त्यो सेपलाई पनि एडिट गरेर फरक फरक गर्न सकिन्छ गर्दै हुनुहुन्छ सरले पनि सँगसँगै एडिट पोइन्टमा हेर्नुस् त्यसरी अब 8 पोइन्ट मैले 8 पोइन्ट डिलिट पनि गर्न सकिन्छ आवश्यकता भएन भनेदेखि डिलिट पनि गर्न सकिन्छ हेर्नुस् है डिलिट पनि गर्न सकिन्छ ल अब फेरि अर्को सेप ल्याएँ मैले हेर्नुस् है अर्को कुनै सेप ल्याएँ ल रेक्टेंगुलर पनि ल्याएँ यहाँनेरि सेप गरेँ मैले अब फेरि गर्दैछु एडिट पोइन्टमै यसमा राइट क्लिक गरेपछि एडिट सेप भन्ने आउँछ एडिट पोइन्ट भन्ने आउँछ अनि कहीँ बसेर फेरि राइट क्लिक गर्नुभयो भने हेर्नुस् है राइट क्लिक गर्नुभयो भने फेरि अहिले पोइन्ट हटो भने चाहिँ आउँदैन नि हेर्नुस् है अहिले पोइन्ट हटो नि पोइन्ट हटेपछि चाहिँ पोइन्ट भनेर आउँदैन पहिले एडिट पोइन्टबाट राइट क्लिक गर्नु होला अनि 8 पोइन्ट आउँछ 8 पोइन्ट आएपछि कहाँनेरि पोइन्ट थप्नुहुन्छ त्यहाँ क्लिक गर्नु होला यसरी हेर्नुस् त पोइन्ट थप्न सकिन्छ यसरी अब त्यो पोइन्ट थपेको ठाउँमा गएर हामीले त्यसलाई मुभ गर्यो भनेदेखि सार्न सकिन्छ हेर्नुस् है मिस विन्डोज 7 मा चाहिँ यो फिचर छैन विन्डोज 7 मा चाहिँ एडिट पोइन्ट छैन होला सर विन्डोज 7 पनि एकपल्ट गरिहेर्नु हेर्नु न के कति गर्न सकिने रहेछ विन्डोज 7 बाट पनि विन्डोज 7 मा हेर्दै हुनुहुन्छ सर हजुर विन्डोज 7 7 हो हैन भेट्दिन एडिट टेक्स्ट मात्रै छ एडिट पोइन्ट छैन म्याम एडिट पोइन्ट नआउँदो रहेछ होला हजुर एडिट छ त म्याम पक्नुहोस् है त स्क्रिन सेयर गरौँ ल हेरौँ यसरी अब बनाउन सकिने रहेछ अलिअलि फ्ल्याग जस्तो खालको चाहिँ बनाउन खोजेको एडिट पोइन्ट गर्न सकिने रहेछ ल गयो हेरौँ है त म्याम 7 बाट स्क्रिन सेयर गर्नु होला त हेरौँ अफिस 7 बाट ल एडिट सेपमा जानुहोस् त सर हेरौँ सेपमा क्लिक गर्नु होला सेपमा क्लिक छैन यो यहाँ यो फिगरमा राइट क्लिक गर्ने हैन त म्याम हो त्यहाँ क्लिक गर्नु न त्यहाँ क्लिक गर्नु अनि हाइलाइट हुन्छ अनि एडिट टेक्स्ट आउँछ एडिट टेक्स्ट आएन एडिट टेक्स्ट अब फेरि एडिट टेक्स्ट एडिट पोइन्ट चाहिँ आएन हैन सर आएन म्याम आएन हो त्यहाँ क्लिक गर्नु त हो त्यहाँ अझै क्लिक गर्नु त सर यस्तो आउँछ यो फर्मेटमा जानु त सर माथि फर्मेटमा हजुर एडिट सेपमा जानुहोस् त यतापट्टि राइटतिर कहाँ भन्नुभयो म्याम राइटतिर यता माथि छ नि पक्नुहोस् त म देखाउँछु ड्रइङबाट एडिट सेप भन्ने देख्नुभयो माथि होमदेखि इन्सर्ट डिजाइनको मुनि यहाँनिर हेर्नुहोस् त होम इन्सर्ट डिजाइन छ नि यतापट्टि हो ए हो त्यहाँ ए आउने रहेछ सर एडिट सेप चेन्ज रहेछ एडिट पोइन्ट छैन रहेछ त्यही त भेट्टाएन म्याम अघि ए 7 मा छैन रहेछ ए 7 मा छैन अफिस 16 देखि उँभो हुने सर त देखिदैछ तर हाइलाइट म्याम त्यो हाइलाइट भएको भनेको काम नगरेको हो हेलो म्याडम हजुर हजुर त्यो म्याम एडिट पोइन्ट आयो फेरि 8 पोइन्ट चाहिँ आएन कि स्क्रिन शेयर गर्नु त हजुरको हेरौँ
आयो म्याम आउँदैछ हजुर यसमा अब राइट क्लिक गरेर हामीले एड पोइन्ट गर्न सक्थ्यौँ नि त होइन म्याम हजुर हो त्यहाँ राइट क्लिक गर्नुहोस् त एडिट पोइन्ट राख्नु भएको रहेछ त मेमको एडिट भइरहेछ त एडिट पोइन्ट भयो 8 पोइन्ट चाहिँ भएन ए हो एडिट पहिले एडिट गर्नुहोस् त मेम हो त्यहाँ गएर पहिले एडिट गर्नुहोस् त राइट क्लिक यो एडिट एकचोटि त भइसकेको हो म्याम फेरि कहिले नै मान्दैन यस्तो के मेम एडिट नगरिकन एड हुँदैन भयो एडिट हजुर एडिट गर्नु होला अब फेरि त्यही गरेर राइट क्लिक गर्नुहोस् त त्यही पोइन्टमा गएर राइट क्लिक पहिला यसलाई एडिट नगरिकै गरेर म्याम एडिट गरियो होइन हजुर अब राइट क्लिक के चाहिँ भएन त मेम मेरो 8 पोइन्ट चाहिँ आएन म्याम त्यही त राइट क्लिक गर्नु त त्यही उसमा बसेर पोइन्टमा कुनै एउटा पोइन्टमा बस्नुहोस् त अनि राइट क्लिक गर्नुहोस् पोइन्टमा ओके पोइन्टमा बस्नुहोस् त राइट क्लिक अब आयो हजुर त्यसरी चाहिँ हो कि अब 8 पोइन्ट गरेपछि चाहिँ माउसले ट्याक्क छुनु त्यता माथि गएर माउस क्लिक गर्नु त अनि 8 थपिँदै जान्छ हो त्यो क्लिक गर्दै जानुहोस् त के पनि देखाएन त म्याम माउस क्लिक गर्नु न राख्नु गरिरहेको छु थप्नु पर्ने त यसरी ट्याक्क केबाट माउसमै हुन्छ कि टच प्याडमा हुन्छ म ल्यापटपमा छु म्याम यसो ट्याक्क राखिदिनु न भइहाल्छ नि के गर्नु त फेरि एडिट पोइन्ट गर्नुहोस् त त्यहाँ आइरहेछ माउसमा त एडिट पोइन्टको लोगो 8 पोइन्ट हजुर अब गर्नुहोस् त देखाएन म्याडम ठिकै छ अहिले म गर्छु फेरि अर्कोजना सर मेमको केही समस्या छ अहिले हेरौँला ल फेरि म गर्छु अरू सर मेमको अरू सर मेमले स्क्रिन सेयर गर्न छ कि अब अगाडि बढौँ अझै केही छ समस्या यसमा फर्मेटमा गएर एडिट सेभ गरेर यसैलाई राइट क्लिक गर्नु एडिट पोइन्ट गर्नु एडिट पोइन्ट त फेरि देखाएन त यहाँ त फेरि त्यो एडिट म्याम त्यो एडिट सेपमै गएर त्यो फ्रिडममा गयो भनेदेखि अर्को त्यो आउँदो रहेछ क्यारा फेरि ट्राई गर्नु त म्याम यता माथि त्यो सेप एडिटमा जानुहोस् अनि यो कन्भर्ट टु फ्रिडममा गर्नु त म्याम त्यहाँबाट त्यो एडिट पोइन्टहरू आउँछ जस्तो लाग्यो मलाई तल हो त्यो कन्भर्ट टु फ्रिडममा जानु त गर्नुहोस् है त्यो कन्भर्ट टु फ्रिडम अनि हो अब पोइन्ट आउँछ आयो यो हजुर हामीले एडिट गर्न सक्यो अघि एकजना सरको त कन्भर्टर फिडर भन्ने अप्सन थियो कि थिएन हेरौँ त अघि सरले गर्नुभएको थियो नि 7 बाट हुन्छ म्याम मेरो पनि छ होला त्यसो भए विन्डोज 7 मा त्यो माथिबाटै यस्तै त फंक्सन एउटै हो हो यो पनि सर 7 नै हो यहाँनिर रहिसक्यो त्यहाँबाट जानुपर्छ यो कन्भर्ट फ्रिडमबाट गएर अनि एडिट पोइन्ट आउने रहेछ हजुर हजुर अघि हामी चाहिँ उबाट गयौँ त डाइरेक्ट राइट क्लिकबाट गयौँ त्यही भएर भएन अब यसरी हो त्यो माउस क्लिक गरिदिनुहोस् त हो त्यसरी एडिट अघि मेमको भएको थियो नि हो त्यो ट्याक्क राखिदिनु त मेम ल भयो म्याम राखिदिनु त ल त्यहाँबाट हुने रहेछ म्याम यहाँ मैले बन्द गरेँ म्याम ल हस् मेम धन्यवाद हजुरलाई हजुर ल अब भनेको 7 मा पनि हामीसँग सकिने रहेछ 7 मा हुने सर मेमले पनि गर्न सकिने रहेछ भन्ने चाहिँ थाहा भयो ल मैले अब फेरि अर्को विषयवस्तुतिर प्रवेश गरेँ त हप्त्याइनेरी
अब हामी सेप आउटलाइन सेप इफेक्टको कुरा छन् है। अब हेर्नुहोस् है, अब सेप इफेक्टका कुराहरू गर्छौँ हामी। ल मैले फेरि इन्सर्टमै गएर कुनै एउटा सेप ल्याएँ हेर्नुहोस् है, सेप के ल अब हेर्नुहोस् है, हामीले के गर्यौँ भन्दा फर्मेटमा गयौँ, सेप फिल गर्यौँ, सेप आउटलाइन गर्यौँ। अब सेप इफेक्टमा गएर क्लिक गरेर हेर्नुहोस् त अब यो सेपलाई फरक इफेक्ट ल्याउन सकिन्छ। हेर्नुहोस् है, यहाँबाट गएँ यस्तो चाहिने रहेछ भने ढल्केर आयो। अब फेरि 3D इफेक्ट भन्ने छ अरू पनि धेरै। हेर्नुहोस् त यहाँनिर मोरमा गएर अझै 3D फरक इफेक्टहरू लाउन सकिन्छ यसरी। एडिट टेक्स्ट लेखौँ त यसमा, टेक्स्ट लेख्ने बेलामा यस्तै आइहाल्छ। यहाँ हेर्नुहोस् है, मैले टेक्स्ट ल्याएँ, यहाँनिर टेक्स्ट लेखेँ। मैले कसरी टेक्स्ट ल्याएँ भन्दा यही राइट क्लिक गरेर एडिट टेक्स्टमा गएपछि टेक्स्ट ल्याएँ मैले, एडिट टेक्स्ट, एडिट पोइन्ट गए जस्तै एडिट टेक्स्टमा गएर टेक्स्ट ल्याएँ। अब यो टेक्स्टलाई म अर्कै कलरमा ल्याउँछु, इन्सर्टमा गएर यसरी होममा गएर पनि हामी गर्न सक्छौँ। फरक कलर हेर्नुहोस् है। अब यो सेप चाहिँ म कस्तो खालको राख्छु, फर्मेटमै गएर आवश्यक अनुसारका इफेक्टहरू लाउन सकिन्छ। हेर्नुहोस् त रिसेटमा यस्तो खालको रहेछ, हेर्नुहोस् है, रिसेटमा गएर यसलाई चेन्ज गर्यौँ भनेदेखि यहाँनिर आउने रहेछ। अब फेरि अर्को सेप मन पर्यो भने अर्कोमा गयो भने अर्कै हुने रहेछ। हेर्नुहोस् त है, त्यस्तै अरू धेरै अप्सन छ। हेर्नुहोस् त है, फ्लोमा जाने भनेदेखि यस्तो हुने रहेछ। अलिअलि यतापट्टि थोरै पिङ जस्तो देखिँदैछ नि, त्यो चाहिँ ग्लोमा गएपछि देखिएको त्यस्तो। अब फेरि अरू इफेक्ट हेर्नुहोस् त, यसरी अरू पनि धेरै इफेक्ट लाउन सकिन्छ यसरी। हेर्नुहोस् त 3D अप्सनमा जानुभयो, हेर्नुहोस् है, राइट क्लिक गरेर तल गएर 3D अप्सनमा अझै जानुभयो भनेदेखि अझै धेरै यहाँ छन्, यहाँबाट धेरै चलाउन सकिन्छ। हेर्नुहोस् है, यहाँ मैले कतिपल्ट 3D अप्सनमा गएपछि एक्स रोटेट भन्नेमा गयो भने यसरी रोटेट गरेर अझै यतिसम्म ढल्काउन सकिन्छ। अब राइटतिर आउनुहोस् त, यसरी सिधा आउँछ, अझै ढल्काउनुहोस् यसरी। यसैलाई मैले ड्र्याग गरेर कपी गरेर हेर्नुहोस् है। अब अर्को गरेँ, यस्तो र्याग जस्तो पनि राख्न सकिँदो रहेछ नि। जस्तै टिचरको नामहरू पनि यसरी फरक लेख्नु पर्यो भनेदेखि मैले हेर्नुहोस् है, यसैलाई कपी गर्दैछु, कन्ट्रोल गरेँ, यहाँ तल देखिँदैछ, देख्दै हुन्छ। यसलाई कपी गर्नलाई कन्ट्रोल गरेँ, कन्ट्रोल गरेर दुईटै सिलेक्ट भयो, दुईटैलाई कपी गरेर हेर्नुहोस् है। पनि ल्याएँ यसरी, पनि यहाँनिर राखेँ यसरी। अब हेर्नुहोस् है, फरक रिनेम गरेँ मैले, एडिट टेक्स्ट, कटहरी, हेर्नुहोस् त यसरी फरक पनि यसरी सेप ल्याएर स्टाइल हामी बनाउन सक्ने रहेछ। यहाँबाट पनि सेप इफेक्टको कामहरू यस्तै हो। हामीलाई अलिक कस्मेटिक खालको चाहियो, अलिक राम्रो बनाउने, अलिक झलाकझुलुक के गर्नु पर्यो भने चाहिँ यसरी हामी प्रयोग गर्न सकिँदो रहेछ। हेर्नुहोस् यो सिलेक्ट भइरहेछ नि अहिले मेरो,
यो सिलेक्ट भइरहेको छ, यसलाई म चलाउँछु तल माथि दायाँ बायाँ। अब बढीको भनेदेखि यहाँबाट अर्कोतिरबाट फेरि फर्किन सकिन्छ। अब यसको रोटेसन भनेको छ घुमाउनु पर्यो भने हेर्नुहोस् है, रोटेसनमा गएर यसरी रोटेसनमा गएर घुमाएर पनि गर्न सकिन्छ यसरी। यसरी हामीले आवश्यकता अनुसार यसलाई डिजाइन गर्न सकिने रहेछ। हेर्नु त सेपमा ल्याएर आवश्यकता अनुसार हामीले डिजाइन गर्न सकिने रहेछ। हजुर म्याम, हजुर यो फरक फरक बक्सलाई त्यो एनिमेसनबाट छुट्टै छुट्टै चल्न सक्ने बनाउन सकिन्छ नि हैन म्याम? ए सर त्यो त मजाले सकिन्छ। एनिमेसनमा हामी गएकै छैनौँ नि त। सकिन्छ। अहिले त हामी बेसिकमा सानो सानो कुराहरूबाट जाँदैछौँ कि सर, एनिमेसनमा गएपछि हामी गर्नुला न। यहाँ हेर्नुहोस् है, अझै हजुरहरूले यहाँदेखि अब यो टुल्सहरू चाहिँ यस्तो रहेछ क्या, जति चलाए त्यति बढ्ने कुरा हेर्नु। अब यहाँ गएपछि हेर्नुहोस् है, अब हजुरहरूले के गर्नु, अलिकति अगाडि के रहेछ भन्ने कुरा उत्सुकता आफूले देखाउनु पर्ने रहेछ। यहाँ मैले क्लिक गर्ने सेपमा हेर्नुहोस् त, अब यहाँ के आयो, नो फिल भनेर आयो। यहाँ क्लिक गऱ्यो भने नो फिल, केही फिल भएन। अब हेर्नुहोस् यतैतिर गएर सोलिडमा जानुभयो भनेदेखि त्यही कलर आयो। अब यो कटरीको चाहिँ म अर्कै कलर राख्छु भन्ने नि यो सिलेक्ट भइरहेको छ। हेर्नुहोस् त, अब फरक कलरमा जानुहोस्। कटरीको चाहिँ म ल यो कलर राख्ने भयो। हेर्नुहोस् त, अब यो भन्दा पनि अझै म चाहिँ पिक्चरमै गएर हाल्छु भन्दा पनि पाइयो। तल गएर यो प्याटर्न देखेको छ, प्याटर्न भनेको चाहिँ के रहेछ भन्ने हो भने त्यहाँ पनि अरू धेरै अप्सन छ। अब अर्को सेपमा गएर अर्कै लगाउँछु भन्न पनि पाइयो। हजुर हेर्नुहोस् फरक ल, हेर्नुहोस् त फरक फरक स्टाइलका फरक फरक कलरिङ हामी गर्न सकिने रहेछ। त्यसरी टुल्सहरू के रहेछ भनेर जिज्ञासु भएर हामीले गऱ्यौँ भनेदेखि चाहिँ धेरै कुरा जान्न सकिने रहेछ। यो बिग्रिँदैन आखिर टुल चलाउँदाखेरि। क्लिपबोर्डबाट पनि ल्याउन सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। ल सरले कस्तो बनाउनुभयो खै हेरौँ, सर मेमको। हेर्नुहोस् त, यो पिक्चरमा अहिलेकै जस्तो जानुहोस् त, फर्मेटमा डबल क्लिक, यो पिक्चरलाई फर्मेटमा सर गार्डियन हजुर ल योहरु चेन्ज गर्न सकिने भयो। ल हुन्छ सर। यहाँ त धेरै हामीलाई आवश्यक बनाउने मोरमा जान पनि सक्यो। ल सरले एडिट सेभ गर्न पनि हामीले सिक्यौं सर म्यामले। यो अब यति गर्न सकिन्छ हामी सर अहिले पोइन्ट एडिटिङ गरेको। ल अहिले हम सुनेर सुनिदैछ सर, एकदम सुन्दैछ मज्जाले। हुन्छ म्याम, यो अब 3D स्टाइल चाहिँ यहाँबाट मैले ट्राई मात्रै गरेको थिएँ। सेप इफेक्ट चाहिँ हजुरको हेरौँ त एकपल्ट। सेप इफेक्ट यो सेपहरु इन्सर्ट गरिसकेपछि त्यसलाई हाइलाइट भइहाल्छ। अनि इफेक्टमा जाने, फर्मेटमा गएपछि इफेक्टमा आइहाल्छ। त्यसपछि हामीले आफूलाई मन परेको छान्न सकिने भयो यहाँबाट आवश्यकता अनुसार। अनि कलरहरु चेन्ज गर्ने कुरा त हामीले अघि नै सिकिरहेको छौं। आउटलाइन बोर्डरहरु लाउनलाई पनि त्यहीबाट सकिहाल्ने नै हो। हामीले ट्राई गरेको यो छ म्याम। सर भरत सरलाई, पेशल सरलाई धेरै धन्यवाद। पेशल दाल सर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। हस् म्याम, हस्। अब एउटा टपिकसम्म थोरै त्यसमा जान्छु। अहिलेसम्मकोमा के कन्फ्युज छ भने भनिदिनु होला है। म एकदमै स्लो नै धेरै स्लो भयो कि भन्ने पनि लाग्दैछ सर म्याम। अलिक थोरै अलिक छिटो जाने भन्ने उनलाई चाहिँ अलिक असहज पनि हुन सक्छ। हैन ठिकै छ म्याम, अब त्यत्रो धेरै स्लो त हैन, धेरै स्लो चाहिँ छैन। ठिकै होला। अब साथीहरु अलिक कमै पनि जान्ने हुनुहुन्छ होला कतिपय। अब हामी अलि गरिराखेकोलाई चाहिँ ठिकै पनि छ। ल
होइन त्यस्तो हुँदा चाहिँ स्क्रिन सेयर गरिदिए हुन्थ्यो भन्ने मेरो एकदम उयो थियो। अब स्क्रिन सेयर गरिहाल्नु पार्टिसिपेट हुँदाखेरि अलि सजिलो हुन्छ तपाईलाई पनि हामीलाई पनि कति के भन्ने कुरा कहाँनिर रहेछ भन्ने कुरा थाहा हुन्थ्यो नि त। भोलि अब एउटा स्क्रिन सेयर यो ग्रिनमा आइरहेको छ नि सर स्क्रिन सेयर भन्ने अप हेरोमा हो त्यो क्लिक गर्नुहोस् न। तपाईँ अल्ट प्लस यस गर्दाखेरि पनि हुन्छ। अल्ट की र यस गर्नुहोस् न। हैन गर्नुभयो सर अल्ट यस। हजुरलाई के पनि समस्या हुन सक्छ भने नि भोलि पर्सि 60 दिन अनलाइन कार्यक्रममा सहभागी भयो स्क्रिन सेयर चाहिँ कहाँबाट गर्ने हो भन्ने चाहिँ अवस्था आयो भने साह्रै अप्ठ्यारो पर्छ है त्यतिखेर चाहिँ। आउँदैन त त्यस्तो अप्ठ्यारो नपर्ला मिस अब त। अल्ट र यस गर्नुहोस् त। अल्ट सर्टकट कीबोर्डबाट अल्ट यस। सिलेक्ट विन्डो एन्ड एप्लिकेसन स्क्रिन अरुण सर ल यसलाई अलिकति ठुलो पार्नु त सर म्याक्सिमाइज गर्नु त। म्याक्सिमाइज गर्नु ठुलो यसलाई यता देखिँदैन। यहाँनिरबाट ठुलो पार्नु सर यहाँनिरबाट क्लिक गरेर अनि सजिलो हुन्छ सरलाई पनि काम। आइरहेको छ अहिले त्यो फोटोलाई मिनिमाइज गरिदिनु न जुमको फोटोहरू। अब हेर्नु नो फिल भयो होइन। हजुर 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 अब हेर्नुहोस् है यो अहिले हजुरलाई त कालो कलरको चाहिन्थ्यो यो त अर्कै कलरको आयो नि होइन। अलिक मोटो पनि चाहिन्थ्यो होला। अब फेरि अझै यसमै क्लिक गरिराख्नु होला है। अब सेप आउटलाइनमा गएँ म सेप आउटलाइन। अब वेट बढाइदिनु होला यसको। वेटमा गएर अलिकति मोटो चाहिन्छ भने यतिको मोटो बनाइदिएँ। अब यो मलाई कालो कलर भयो बेटर हुन्थ्यो जस्तो लाग्छ। अब क्वेसन बनायो अथवा प्रिन्ट गर्ने भयो भनेदेखि त हामीलाई कालै राम्रो हुन्छ। फेरि सेप आउटलाइनमै गए हेर्नुहोस् है सेप आउटलाइन अनि कलरमा हेर्नुहोस् त यो कलरमा मैले ब्ल्याक कलर राखिदिएँ। अब एउटा बनो हेर्नुहोस् है। तीनवटा छोटा छोटी गर्नु पर्छ। एउटा बनो यसलाई म डिलिट गर्न खोज्छु। एउटा बनो अब यसैलाई हेर्नुहोस् है यसै यही साइजको एकै साइजको हुने भने त यसैलाई कन्ट्रोल गरेर ड्र्याग गर्नुलाई यही कपी हुन्छ। सरले अघि गरिसक्नु भएको छ। कन्ट्रोल गरेर ड्र्याग गर्नु अब भयो हेर्नुहोस् है। फेरि यसलाई कन्ट्रोल गरेर ड्र्याग गर्नु होला। भयो मिस भयो। हजुरले यस्तै गर्नुभएको थियो होला होइन सर यस्तै भन्नुभएको थियो होला। धन्यवाद सर। अब हेर्नुहोस् है यहीसँग सम्बन्धित छ। मैले दुईटा ड्र गरेँ यहाँनिर हेर्नुहोस् है। यो एउटा ड्र गरेर ल्याएँ अर्कोलाई यसरी ड्र गरेँ। अब यो माथि गयो यो तल छ हेर्नुहोस् त सिधा त राख्न सक्छु। अब सिधा राख्नलाई त मैले के गर्नुपर्छ भने यसलाई पनि सिलेक्ट गर्नु होला यसलाई पनि सिलेक्ट गर्नु होला यसलाई पनि सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अलाइनमेन्ट भन्ने अप्सनमा जानु होला। अलाइनमेन्ट भन्ने यहाँ माथि देख्दै हुनुहुन्छ अलाइनमेन्ट। अलाइनमेन्टमा गएर अलाइनमेन्ट मिडल गर्नुलाई ठ्याक्क सर मिल्छ हेर्नुहोस् है। ठ्याक्क सेन्टरमा आएर बस्छु। अब दुईटा सेट गरिराखेको छु मैले। अब हेर्नुहोस् है यहाँनिर फर्मेटमै छ अहिले फर्मेटमै छौँ हामी। फर्मेटमा गएर मर्ज इन सेपमा जानु होला। मर्ज इन सेपमा गइसकेपछि युनियन हेर्नुहोस् त युनियनमा गए हेर्नुहोस् है फरक पाउनु हुँदैछ नि। यहाँ हेर्नुहोस् है अहिले यस्तो छ नि युनियनमा गएँ। अब हेर्नुहोस् त मैले केमा गएँ कम्बाइनमा गएँ हेर्नुहोस् है कम्बाइनमा गएँ। तलतिर अर्कोमा जानुहोस् यसमा फ्र्यागमेन्टमा गएँ। फ्र्यागमेन्टमा क्लिक गर्नु होला। फ्र्यागमेन्टमा गइसकेपछि हेर्नुहोस् है टुक्रियो। अब हेर्नुहोस् त है
फ्रेगमेन्टमा गएपछि टुक्रियो। अब यहाँ चाहिँ अब के गर्न पायौँ भने योलाई छुट्टै सेप लगाउने, हेर्नु टुक्रियो नि त हाम्रो, हेर्नुहोस् त यो टुक्रियो, यसलाई म छुट्टै कलर लाउँछु, हेर्नुहोस् है पिङ्क कलर छुट्टै कलरलाई। अब हेर्नुहोस् त यो पनि छुट्टै, यसलाई पनि छुट्टै कलर लाउन पाएँ मैले। अब त हजुरको त भेन डायग्रामको कुरो थियो नि, यहाँबाट पनि सल्भ हुन्छ है सर, यहाँबाट छुट्टै यसरी छुट्टा छुट्टै कलर लाउन अब यो बिचको भागलाई मात्रै पनि सेपरेट गरेर यसरी निकाल्न सकिने रहेछ। एकचोटि त्यो फ्रेगमेन्टको फेरि गरिदिनु न। ल मैले कन्ट्रोल जेड गरेर फेरि ल हेर्नुहोस् है। अब फर्म यो दुईटै हाइलाइट भएको छ, अनि म कहाँ गएँ भन्दाखेरि मर्ज सेपमा गएँ। हेर्नुहोस् है मर्ज सेपमा गइसकेपछि युनियन हुँदा दुईटै एकै ठाउँ भयो। हेर्नुहोस् है युनियन भएपछि दुईटै हेर्नुहोस् त नि एउटै भयो। युनियनको अर्थ जोडिनु त हो नि। त्यहाँबाट फेरि म हेर्नुहोस् है युनियनमा गइसकेपछि अब अर्कोमा गएँ। हेर्नुहोस् त कम्बाइनमा गएँ। कम्बाइनमा जाँदाखेरि यस्तो देखियो, हेर्नुहोस् है। अब फ्रेगमेन्टमा गएँ, सबै टुक्रियो। कति पार्ट भयो? 1 2 3 पार्ट्स भयो। फ्रेगमेन्टमा हेर्नुहोस् है, फ्रेगमेन्टमा जानुहोस् त सर, यसबाट चाहिँ अहिलेको जस्तो टुक्र्याउने हो भने। अब फ्रेगमेन्टमा गइसकेपछि हेर्नुहोस् त यो छुट्टै मैले यसलाई सेपरेट गरेर तान्न सकेँ यसरी। भनेको छुट्टा छुट्टै हामीले यिनीहरूमा छुट्टा छुट्टै एक्टिभिटिज गर्न पायौँ। यहाँ छुट्टै लेख्नु पर्यो भने पनि अब यसमा हेर्नुहोस् है, अब मैले के गरेँ भने यसमा नो फिल गरेँ, आउटलाइन टेक्स्ट पनि मैले लगाइदिएँ। बोर्डर लाइन सेपमा नो फिल, यो भित्रको कलर आइरहेको छ है अहिले चाहिँ। आउटलाइनमा ब्ल्याक गरिदिएँ। ल अब यतापट्टि पनि त्यसै गरेर अनि हामी भेन डायग्रामको यहाँनिर कन्सेप्टमा पनि जान सकिन्छ, यसबाट सजिलो हुन्छ। ब्ल्याक राखिदिनु होला, नो फिल। यताको अलिकति फरक छुट्याउनलाई सजिलो छ भनेर मैले अलिकति ठुलो बनाइदिएको। नो फिल, नो फिल गरिसकेपछि सेपमा जानु होला। अघि हामीले सेपको कुरा गऱ्यौँ। सेपमा वेटमा गएर अलिकति बढाइदिनु होला, अनि यसको पनि ब्ल्याक गर्नु होला। हेर्नुहोस् त है, यति गरेपछि भेन डायग्राममा सजिलो हुन्छ होला। यस्तोलाई हामीले यस्तो बनायो, हेर्नुहोस् त यस्तो थियो सुरुमा, अहिले आएर हामीले त्यस्तो बनाइदियौँ। भनेको मर्ज सेपबाट सबट्र्याक्ट गर्न सकिन्छ। हेर्नुहोस् त सबट्र्याक्टबाट आधी स्याउ जस्तो पनि भयो, सबट्र्याक्टबाट पनि घटाउन सकिन्छ। भनेपछि हजुरले के गर्नु चाहिँ मेन कुरा जान्नु पर्यो भने नि दुईटा सेप अथवा कतिवटा सेप आवश्यकता अनुसार सेपका साइजहरू ल्याउन सक्नुहुने रहेछ। त्यहाँबाट मर्ज सेलमा गएर यिनीहरू युनियन, कम्बाइन, फ्रेगमेन्ट अनि इन्टरसेक्ट अनि सबट्र्याक्ट गरेर फरक फरक एक्टिभिटिजहरूमा प्र्याक्टिस गरेर हेर्नु होला कस्तो कस्तो हुँदो रहेछ। अब आजको